दर्शकबिन नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत यतिखेर मतदान प्रक्रिया चलिरहेको छ र धमाधम मतदाताहरू अर्थात् महाधिवेशन प्रतिनिधिहरू आफूले चुनेका र छानेका व्यक्तिहरूलाई भोट प्रदान गरिरहेका छन् र यतिखेर काठमाडौँको भ्रिकुटी मण्डप यसैगरी राष्ट्रिय सभागृह र पुलिस क्लब तीनवटा स्थानमा धमाधम मत दिने कार्यहरू चलिरहेको छ र मतदाताहरू लामबद्ध छन् र त्यसमै उम्मेदवारहरू आफ्नो पक्षमा मत दिदिनका लागि आग्रह गरिरहेका छन्। हामी यहाँको अवस्था र स्थिति तपाईलाई देखाउँदैछौँ र सँगै यहाँलाई जानकारी गराउँ धेरैजसो जो मतदाताहरू छन् लाइनमा बसेका उनीहरूको गुनासो छ बिहान 8 बजेबाट मतदान सुरु हुन्छ भनियो तर 11 बजेपछि बल्ल मतदान सुरु भयो। हामी कैयौँले खानै खाएका छैनौँ, कैयौँ रोगी व्यक्ति छौँ, कैयौँ वृद्ध छौँ। यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई लगभग 5-6 घण्टादेखि लाइनमा राख्दाखेरि दुःख पाइयो भन्दै उनीहरूले व्यवस्थापनप्रति भने असन्तुष्टि जनाएका छन्। हामी यहाँको अवस्था मतदाताहरू जो लामबद्ध रहेका छन् उनीहरूसँगको कुराकानी जोड्दैछौँ अबको क्रममा। शालिग्राम पाण्डे पाल्पा क्षेत्र नम्बर 1 बाट महाधिवेशन प्रतिनिधि मतदान गर्नका लागि लाइनमा बस्नु भएको छ। कतिखेरदेखि लाइनमा हुनुहुन्छ? बिहान 8 बजेदेखि बस्यौँ हामी। बिहान 8 देखि नै घण्टाभन्दा बढी भयो होला। हजुर 8 बजेदेखि 6 घण्टादेखि यही लाइनमा मतदानका लागि पालो कुरिरहनु भएको छ। एकदमै प्रतीक्षा सहित मतदान गर्ने प्रतीक्षा सहित खुसियालीको साथ अब यो 6 घण्टा चाहिँ बिताइयो। यो 6 घण्टाको बिचमा खानासाना खाने समय भयो होला, खाना खानु भयो भएन? केही खाएको छैनौँ, पानी खाएको छौँ, खानासाना केही भएको छैन। अब यो मतदान गरेपछि अनि खाना खाने कि अब पालो आउला तब पालो आउला भनेर कुरेरै कि कुर्दा अब बिच बिचमा पस्ने काम पनि भएको छ होला जस्तो लाग्यो, नत्र यति लामो समय त लाग्दैन जस्तो लाग्छ। तर ठिकै छ, सबै साथीहरू आउनु भएको छ मतदान गर्ने। आफ्नो पार्टीको चाहिँ अधिवेशनको बेलामा नेतृत्व चयन गर्ने कुरामा 6-7 घण्टा भनेको ठुलो कुरो होइन भन्ने लाग्छ। अलिक व्यवस्थित भएन कि जसका कारणले गर्दाखेरि अलिकति शारीरिक रूपमा अलिक कमजोर वा भनौँ अलिकति उमेर ढल्केका मान्छेहरूले अलि बढी दुःख पाए कि? स्योर, त्यो चाहिँ के हो भन्दाखेरि व्यवस्थापनमा बिहान 8 बजेदेखि मतदान भन्ने कुरो सूचना थियो होइन। अब 11 बजे मात्रै मतदान प्रक्रिया सुरु भएको हुनाले व्यवस्थापन प्रक्रियामा कमजोरी भएको भन्ने देखिन्छ। 8, 9, 10, 11 हुने 3 घण्टा करिब त्यो लस भएको देखिन्छ। त्यो चाहिँ व्यवस्थापनको कमजोरी नै हो। यो हिसाबले त कतिखेर सकिएला त यो मतदान प्रक्रिया कतिखेर सकिएला जस्तो लाग्छ? राति करिब 9 बज्छ होला भन्ने लाग्छ। मेरो अर्को प्रश्न, अर्को पाटो, यो महाधिवेशनपछि नेपाली कांग्रेस कस्तो खालको पार्टी बनेर बाहिर आउनुपर्छ भन्ने लाग्छ? अब अहिले पुरानो नेतृत्वको साथसाथै योभन्दा अगाडि पुरानै नेतृत्वको बढी नेतृत्वमा हुनुहुन्थ्यो होइन, पुराना व्यक्तित्वहरू। अब अहिले चाहिँ नयाँ नेतृत्व पनि आइराखेको अवस्था छ होइन। अब हाम्रो चाहना त के भन्दाखेरि मिश्रित अनुभव भएका व्यक्तिहरू, नेताहरू र अब नयाँ नेतृत्व पनि आउँदै गर्दाखेरि दुवै मिलेर यो नेपाली कांग्रेसलाई अगाडि बढाउन सक्दाखेरि चाहिँ नेपाली कांग्रेसको भविष्य चाहिँ राम्रो छ भन्ने लाग्छ। भनेको पुरानै नेतृत्व अलिक सशक्त ढङ्गले आउनुपर्छ भन्ने हो? त्यो पनि हो र नयाँ पनि आउनु पर्यो। दुइटै मिश्रित हुनु पर्यो। नेतृत्वमा दुइटै मिश्रण भयो भने चाहिँ पुरानोको अनुभव, नयाँको ऊर्जा, उत्साह सँगसँगै भयो भने पार्टीले अगाडि। यो त व्यक्तिको पाटो, नेतृत्वको पाटो मात्रै भयो। पार्टी चाहिँ कस्तो हुनुपर्छ विचारका हिसाबले, उसको चाहिँ योजनाका हिसाबले? अब अहिले नेपाली कांग्रेसले आफ्नो विधानमा संशोधन गरेर पहिलो पटक चाहिँ यो समावेशी ढङ्गको चाहिँ विधान अनुसार निर्वाचन प्रक्रिया अगाडि बढाएको छ होइन। नेपालका सबै वर्ग, तह, लिङ्ग, जात जातिहरूले चाहिँ नेपाली कांग्रेसलाई हाम्रो हो भन्ने गौरव महसुस गर्ने, सहभागी हुने, अर्थपूर्ण सहभागिताको कुरो सुरुवात भएको छ। अब नेपाली कांग्रेसको यो नेतृत्वलाई, सबैको नेतृत्वलाई चाहिँ एउटा प्रशिक्षण दिएर सही ढङ्गबाट अगाडि बढाउन सक्यो भने नेपाली कांग्रेसले मुलुकमा चाहिँ शान्ति समृद्धि दिन सक्छ भन्ने कुरा सुनिश्चित गर्न सक्छौँ भन्ने। अब उभिनै पर्ने हो। अहिलेसम्म लाइन त बढेकै छैन। अब यो लाइन छोड्यो भने फेरि अर्को पछाडि पढ्नुपर्ने हुन्छ। फेरि 1.5-2 घण्टा पछाडि पढ्नुभन्दा त लाइनमै बस्ने, जतिखेर पाला आओस्। अलिक झन्झटिलो, अलिक परम्परागत, अलिक पुरानो शैलीको यो मतदान प्रक्रिया भयो जस्तो लाग्दैन? यो अत्यन्त अहिलेको युगमा पनि यस्तो अलिकति छिटो छरिटो हुनुपर्ने। बिहान मतपत्र छापिया छैन भनेर भन्छन्, सिग्नेचर भएका छैन भन्छन्। के बहानामा कुर्ने हो त्यो ठेगान छैन। अब जस्तो कांग्रेसले यो महाधिवेशनपछि कस्तो कांग्रेस भएर निस्किन्छ? कांग्रेस यो महाधिवेशनपछि
कस्तो खालको होस् भन्ने अपेक्षा छ र कस्तो होला जस्तो लाग्छ? अब यो महाधिवेशनले एउटा एकताको सन्देश दियोस्, भोलिको लागि सक्षम काङ्ग्रेसको अब नेतृत्व चयन गरोस् भन्ने अब विचार पुर्याउनुपर्छ। अब यो पुनः सबै नेताले सोच्नुपर्छ यो कुरामा। अलिकति यो पटक नेतृत्व चयनमा अलिक फरक ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ कि पुरानो नेतृत्वलाई अलिक बलियो बनाउनुपर्छ भन्ने लाग्छ? अब हामी अहिले कार्यकर्ताहरू जति आएका छौँ, भोटरहरू, हामी न्यायाधीशको रूपमा काम गर्छौँ। यो हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे ल्याउँछु र भोलि पार्टीलाई हाँक्न सक्ने क्षमतावान मान्छे ल्याउँछु। शुभ नाम भनिदिनुहोस्। मेरो लङ्कबहादुर साई, कहाँदेखि आउनुभयो? जुम्लाबाट। जुम्लादेखि महाधिवेशन प्रतिनिधिको रूपमा आउनु भएको छ। यो मत हाल्नका लागि लाइनमा बस्नु भएको छ। कतिखेरदेखि लाइनमा हुनुहुन्छ? 8:30 बजेबाट भनेर जाइकन साथीहरूले भनेको अरे हामी 8 बजेबाट यहाँ सुरुवाती गऱ्यौँ, लाइन बस्यौँ। अब अहिलेसम्म जाइकन अब हामी जस्ताको तस्तै बसिरहेछौँ। कयौँ हामी त ठिक छ बस्यौँ, तर कयौँ वृद्ध साथीहरू हुनुहुन्छ, कयौँ अपाङ्ग साथीहरू हुनुहुन्छ, कयौँ बिमारी साथीहरू हुनुहुन्छ। यो व्यवस्थापन जाइकन 11 बजेबाट भनिदिएको भए सजिलो हुन्थ्यो नि। खाना खानुहोस् साथीहरू, नास्ता गर्नुहोस्, अनि लाइनमा 11 बजेबाट आउनुहोस् भनिदिएको भए आनन्द हुन्थ्यो। यो 8 बजेबाट भनेर चाहिँ 2-3 घन्टासम्म अडाइरहन अलिकति गाह्रो हो। अब अहिलेसम्म तपाईँहरू यहाँ हुनुहुन्छ, कतिखेर पालो आउला त? अब 2-2.5 घन्टा जति लाग्छ। हामीले भोट हाल्नै पर्छ। अब जति लाग्यो बेलुका 7 बजीसम्म बस्नै पर्छ। त्यति टाढाबाट भोट हाल्ने भनेर आएको, भोट नहालेर जाने कुरै छैन। फेरि पनि यो व्यवस्थापनको कमी हो भन्ने लाग्छ मलाई। अलिकति के गरिदिएको भए सहज हुन्थ्यो जस्तो? होइन, समय यो के भन्छ, यो म्यानेजको कारणले जाइकन गल्ती भयो। यो तपाईँको सबै तयारी गरेर बिहान हिजोदेखि तयारी गर्नुपर्थ्यो। हिजोदेखि तयारी गरिदिएको भए बिहान 8 बजेबाट चाहिँ जब भोटर यहाँ बस्थे, लाइनमा बसिसकेपछि सरासर जाने वातावरण मिलाउनु पर्थ्यो। दर्शकबिन, मतदाताहरूसँग उम्मेदवारहरू धमाधम मत मागिरहेका छन् र मतदाताहरू मत दिनका लागि लामो समयदेखि लामबद्ध छन्, प्रतीक्षा गरिरहेका छन्। हामी यही मेलोमेसोमा जो उम्मेदवारहरू मतदातासँग मत मागिरहेका छन्, उनीहरूले राखेको आकाङ्क्षा, उनीहरूले देखेको नेपाली काङ्ग्रेस र उनीहरूको योजनाका विषयमा र उनीहरूले आफ्नो जितको सम्भावना कति देखेका छन्, यस विषयमा हामी केही उम्मेदवारहरूसँग पनि कुराकानी गर्दैछौँ। मतदानका लागि यो लाइनमा लागेर समय लाग्यो। यो मतपत्रमा एकजना प्रमुख निर्वाचन समितिका अध्यक्षले र अर्को चाहिँ मतदान केन्द्रको निर्वाचन आयोग कतिवटा हेलो घटेन क्या भाइ, घटेन। रोज दुईतिरको मिलाएर तानिरहेको सर, दुईतिर गाडी चाहिँ अलिक पर्छ भनेको उहाँलाई दिएको ल
अब सञ्चारकर्मीहरूका प्रति उहाँले समाजमा मुलुकमा पत्रकारिता बलियो हुन्छ सुरक्षाकर्मीले सुरक्षा प्रदान गर्नु अहिलेको सुरक्षा निकाय सुरक्षा भनेर म घटना गर्थ्यो सुरक्षा निकायले बढी शक्ति प्रयोग गर्यो सुरक्षा दिन सकेन भने यो अवश्य म पनि एकजना महामन्त्री उम्मेदवार छु हाम्रो टिमबाट अर्को महामन्त्रीको उम्मेदवार गगन थापा हुनुहुन्छ अनि उपसभापतिको उम्मेदवार चन्द्र भण्डारी र धनराज गुरुङ चाहिँ थुप्रै हाम्रो टिममा सहमहामन्त्री हरेक क्लस्टरबाट हुनुहुन्छ सदस्यहरू हुनुहुन्छ खुलाबाट महिलाहरूमध्येबाट विभिन्न क्लस्टरबाट त्यसैले 134 जना जसको जो हामी अगाडि सँगै निर्वाचनको बाटो हेर्छ त्यो पुरै टिम नै नेपाली काङ्ग्रेसलाई ऊर्जावान नेपाली काङ्ग्रेस बनाउने जागृत नेपाली काङ्ग्रेस बनाउने बिपी कोइराला पार्टीलाई साँच्चै बिपी कोइरालाको जीवनकालमा जसरी ऊर्जाशील काङ्ग्रेसले त्यस्तो ऊर्जाशील काङ्ग्रेस बनाउने पटक पटक लड्दाखेरि पनि जुरुको उठेर धुलो झार्ने जुरुको उठेर फेरि प्रतिस्पर्धामा जान सक्ने गिरिजाप्रसाद कोइरालाको जस्तो पार्टी नेपाली काङ्ग्रेसलाई बनाउने त्यो बनाउन सक्ने क्षमताको टिम हामीले प्रस्तुत गरेका छौँ। अब शेखर कोइराला नै आजको आवश्यकता हो भन्दै गर्दाखेरि पूर्व अघिल्लो नेतृत्वले चाहिँ कामै गर्न नसक्या हो। मैले त्यो भनेन मलाई हेर्नुहोस् किन म देशको रक्षा मन्त्री हुँ प्रधानमन्त्री शेरबहादेउवाको आज्ञाकारी रक्षा मन्त्री हुँ पार्टीमा नयाँ सभापतिको खोजीमा शेखर कोइरालालाई प्रस्तावित गरेर उहाँको पक्षमा जनसमर्थन जुटाउन हिँडेको छु त्यसैले उहाँलाई मैले गर्दै गर्नु भएन भने पनि होइन र अर्को कुरा पनि शेखर कोइरालाले पनि भन्नुभएको छ मेरो पनि भनाइ थियो कि सभापति शेरबहादेव आजसम्म हुनुहुन्छ भोलिदेखि सभापति नेपाली काङ्ग्रेसको शेखर कोइराला हुनुहुन्छ र प्रधानमन्त्री शेरबहादेवले मुलुकलाई निर्वाचनसम्म लिएर जानुहुन्छ आजको खण्डित जनमतको बेला राजनीति सङ्क्रमणको बेलामा छ यो सङ्क्रमणबाट मुक्त हुनका लागि नेपाली जनताको ताजा जनादेश चाहिएको छ त्यो जनादेश काङ्ग्रेसको पक्षमा पार्नका लागि काङ्ग्रेसको नेतृत्व फेर्नुपर्ने हो तर जनादेश ताजा लिएर आउनका लागि त्यहाँसम्म मुलुकलाई नेतृत्व गर्ने वा अरू पार्टीहरूको समेत विश्वास लिएर 22% काङ्ग्रेसको थियो तर बहुमत काङ्ग्रेसको पक्षमा बहुमत राम्रै बहुमत काङ्ग्रेस पक्षमा निर्माण गरेर प्रधानमन्त्री बन्नुभएका शेरबहादेउवाको नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ र निर्वाचनको अभियानमा हामी रामचन्द्र पौडेल र शशाङ्क कोइरालालाई शिरमा राखेर जनताको मत लिएर काङ्ग्रेसको बहुमतको सरकार बनाउने गरी जान्छौँ। काङ्ग्रेसले आजको दिनमा पाउन सक्ने थिएन त्यसैले हामीले हाम्रो उम्मेदवारीलाई प्रस्तुत गरेका छौँ विश्वास छ हामीलाई स्थापित गरेछ काङ्ग्रेसले। अब मिनेन्द्र रिजाल चाहिँ ढुक्क हुनुहुन्छ 100% चाहिँ उहाँले जित्नुहुन्छ नेपाली काङ्ग्रेस हामी टिमले जित्ने भनेको छ। काङ्ग्रेस कस्तो हुन्छ भन्ने भन्दा पनि हामी आएपछि काङ्ग्रेस कस्तो बनाउने भन्ने डक्टर मिनेन्द्र रिजालले भन्नुभयो हामीले सङ्कल्प लिएर आएका छौँ हामी कुनै जिम्मेवारीको त्यसको कुनै वैयक्तिक लाभ लिन त्यो सोचेर कोही पनि आएका छन् हामी पार्टीको जिम्मेवारी दिन्छौँ 5 वर्षको लागि 4 वर्षको लागि नेपाली काङ्ग्रेसलाई नेपालको सर्वाधिक लोकप्रिय पार्टी पनि बनाउनेछ नेपाली काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो जुन कुरालाई लिएर नेपाली काङ्ग्रेस पार्टी स्थापना भयो यसको स्थापनाकाले मूल्य मान्ने भन्नुको अर्थ नेपाली काङ्ग्रेस अहिले काङ्ग्रेस जस्तो छैन पार्टीलाई थप सफा बनाउने कुरा पार्टीलाई थप पवित्र बनाउने कुरा पार्टीलाई थप शुद्ध बनाउने कुरा पार्टीलाई थप सुदृढ बनाउने कुरा र जतिखेर हामीहरू केटाकेटी हुँदै गर्दा काङ्ग्रेस जस्तो देखेर काङ्ग्रेस बन्यो अहिलेका केटाकेटीलाई पनि हामी त्यो 48 सालको जस्तो म त धेरै पछिको मान्छे हो
तर 48 साल 46 सालको आन्दोलनको बेलामा हामी के अरे क्लास 9 मा पढ्दै गर्दा काङ्ग्रेसको झन्डा बोक्दाखेरि मात्रै कसैले जय नेपाल भनेको सुन्दाखेरि मात्रै हामीलाई के लाग्थ्यो भने यिनीहरूसँग उभिन पाउँदै गर्दा त्यो कार्यक्रममा जान पाउँदै गर्दा उनले बोलेको नेताले बोलेको वडा स्तरको नेताले बोलेको सुन्न पाउँदै गर्दा म त नेपाल विद्यार्थीसँग नअटेर बाल काङ्ग्रेस भन्ने बनाएर त्यसको सदस्य भएको मान्छे नेविसँग मान्छे धेर भयो हामीलाई अहिले त्यस्तो काङ्ग्रेस बनाउनु छ कि यो आज काङ्ग्रेसको अधिवेशन नआएको अहिले रुखको चिन्हको थाहा नपाए अहिले 4 तारिक झन्डा नपुगेको मान्छे पनि त्यो पनि 10औं लाख मान्छेलाई यो पार्टीसँग जोड्नु छ अरू विचारसँग जोड्नु छ यस्तो काङ्ग्रेस बनाउने गरी यो अधिवेशन हाम्रो जुन समूह छ यो समूहले हामी जिम्मेवारी पायौँ भने हामी त्यस्तो काङ्ग्रेस बनाउने बाटो राष्ट्रिय राजनीतिका सन्दर्भमा हामी अहिले जुन बाटोमा छौँ एउटा संवैधानिक प्रक्रियामा जानेर छौँ यही बाटोमा कुनै अलमल हुँदैन हामी अहिलेको सरकारलाई सञ्चालन गरेर यसलाई अझै प्रभावकारी बनाएर हामी यसलाई समयमा गर्नुपर्ने निर्वाचन आवादिक निर्वाचन स्थानीय निर्वाचन आम निर्वाचन लिएर जान्छौँ त्यो निर्वाचनमा काङ्ग्रेसले शानदार ढङ्गले विजय प्राप्त गर्छ र जुन डेलिभरी नभएर नागरिक छटपटाएको अवस्था छ त्यो छटपटाहटबाट आम नेपालीले बाहिर निकाल्छ एउटा अर्को कुरा के हो भने पार्टीका सन्दर्भमा आज हामी एउटा समूह बनाएर निर्वाचनमा आएका छौँ अधिवेशनमा आएका छौँ हामी सबैको साझा सङ्कल्प छ सभापति डाक्टर शेखर कोइराला उम्मेदवारदेखि लिएर डाक्टर मिनी रिजाल हामी सबैको सङ्कल्प के हो भने हामी एउटा समूहबाट प्रतिस्पर्धा गर्दैछौँ तर जिम्मेवारी पाइसकेपछि हामी एउटा समूहको हुँदैन हामी सिङ्गो आज हामीलाई भोट हाल्ने नहाल्ने सबैको हुन्छ अब जिम्मेवारी नपाइसकेपछि त फेरि त्यो गुट त निरन्तरता होला यस्तो हो जिम्मेवारी नपाउने गुट रहन्छ जसले यसलाई यसरी बोल्नु पार्टीभित्र समूह बन्छ रहन्छ तर पार्टी सभापतिको समूह हुँदैन समूहबाट सभापति बनिसकेपछि त्यसले समूहलाई धन्यवाद दिने हो आज तपाईँलाई धन्यवाद हो आजदेखि तपाईँ आज सकियो आजदेखि अब म त सबैको भयो भन्ने हो नि त कम्तीमा पनि पार्टीको मुख्य नेतृत्वको चाहिँ समूह हुन्छ गुटको बैठकमा जाँदैन समूहको बैठक सञ्चालन गर्दा त्यसपछि त पार्टीको सभापति नै भयो त्यति कुरा चाहिँ अरू धेरै ठुलो कुरा नगरेर कम्तीमा त्यसको प्रारम्भ हुन्छ अब एउटा रमाइलो पक्ष जस्तो छ हामी दुईजना चाहिँ महामन्त्री सबैभन्दा बुढो र सबैभन्दा कान्छो उम्मेदवार केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ कस्तो माहौल पाइरहनु भएको छ भित्र मतदान चलिरहेछ होइन अब पार्टीको नेतृत्व चयनका निम्ति पार्टीका महाधिवेशन प्रतिनिधि महासमिति सदस्य पार्टीका सभापति र क्षेत्रीय सभापतिले मतदान मार्फत आफ्नो नेतृत्व छान्ने पार्टीको सर्वोच्च शक्तिशाली निकाय उनीहरूले मलाई लागेको कुरा मेरो आफ्नो अनुभूतिबाट मैले कम्तीमा पनि 4वटा महाधिवेशनमा केन्द्रीय महाधिवेशन प्रतिनिधि महासमिति सदस्य भएर भाग लिएँ विशेष गरी कुनै पनि उम्मेदवारको ऐतिहासिक ब्याकग्राउन्ड र उसको पार्टीभित्रको लगानी योग्यता क्षमता उसका कार्यक्रम नीतिहरूका बारेमा र कार्यकर्ताका बिचमा आफ्ना दृष्टिकोणहरूलाई कतिको सार्वजनिक गरेको छ पुर्याउन सकेको छ गाउँघरमा भन्ने कुराले महत्त्वपूर्ण कुरा प्रभाव पार्छ दोस्रो कुरा पार्टी बाहिर पनि उसले आफ्नो दृष्टिकोण विचारलाई कति प्रभाव पारेको छ भन्ने कुराले पनि असर गर्छ बाँकी कुराहरू त अलिअलि अब पार्टीभित्र हाम्रो समूहको गुटबन्दीको ब्यारियर त छँदैछ तर पार्टीका नेताहरूले हाम्रो ऐतिहासिक कालदेखि नै कुनै गुटलाई समाप्त गर्ने र कुनै गुटलाई पार्टीको एकदमै वर्चस्व पुर्याउने हाम्रो परम्परा छैन र योग्यता क्षमता भएका पार्टीका कार्यकर्ताहरूलाई जुनसुकै समूह गुटमा भए पनि मतदान मार्फत पार्टीको नेतृत्व स्थापित गराउने परम्परा छ त्यसैले यो महाधिवेशन पनि आज मतदान हुन्छ भोलिदेखि हामी सबै पार्टीका कार्यकर्ताहरू जुन समूहमा जुन गुटमाबाट प्रत्याशी बने पनि फेरि हामी एउटै गिलासको पानी खाएर एउटै बिस्तारमा सुतेर पार्टीको सङ्गठन गर्नका निम्ति अगाडि बढ्छौँ र पार्टी बाहिरका प्रतिस्पर्धीहरूसँग पनि लड्छौँ र पार्टीका मुद्दालाई पनि संयुक्त रूपमा एउटै मुद्दा बनाएर राजनीतिक ढङ्गले हामी अगाडि बढ्छौँ जस्तो यो जुन अहिले महाधिवेशन चलिराखेको छ खासमा यो महाधिवेशन पछि चाहिँ नेपाली काङ्ग्रेस अब कस्तो खालको पार्टी बनेर बाहिर आउन सक्छ वा तपाईँको चाहिँ अनुमान वा तपाईँको एउटा चाहिँ मार्गचित्र चाहिँ यस्तो खालको नेपाली काङ्ग्रेस अब चाहिन्छ वा हुनुपर्छ भन्ने चाहिँ के छ होइन महाधिवेशन मूल नेतृत्वमा पार्टी सभापति एकदमै प्रतिस्पर्धा टप कम्पिटिसन नै छ तर त्योभन्दा तलका पदहरूमा जुनसुकै समूह भने युवा पुस्ताको नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन 80% के अरे बहुमत आउँछ त्यसैले हामीभन्दा पहिलो पुस्ताका नेताहरूले पार्टीमा वर्चस्व कायम गरे तापनि तर पार्टीको केन्द्रीय समितिभित्र 80% भन्दा बढी 45देखि 30 वर्षसम्मका युवाहरूको वर्चस्व हुने सम्भावना देखिन्छ त्यसैले खलासीदेखि गाडीका सम्पूर्ण यात्रीहरू युवाहरू भइसकेपछि एउटा चालकले मात्र एउटा ड्राइभरले मात्र केही गर्न सक्दैन उनीहरूको भावनाअनुसार नै बाटो डोर्याउनु पर्ने हुन्छ खलासीले निर्देशन दिएअनुसार र पार्टीका सहयात्रीहरूले निर्देशन दिएअनुसार नै पार्टीको प्रमुख मानिसले अगाडि बढ्नुपर्ने हुन्छ भनेको यो महाधिवेशनले युवा पुस्तालाई स्थापित गर्छ होइन यो महाधिवेशन युवा पुस्तालाई मात्र होइन बल्कि यो पार्टीको महाधिवेशनमा हाम्रो दलितका मुद्दा जनजातिका महिलाका मजदुरका मुद्दा 50 लाख नेपालीहरू विदेशमा रहेका
नेपालीहरूको मुद्दा, महिला हिंसाका मुद्दा, जातीय विभेदमा परेका मुद्दाहरू, सुकुम्बासीका मुद्दाहरूको बहस भनेको छैन। तर पनि हाम्रो पार्टीको केन्द्रीय समितिको विधानमा चाहिँ हरेक वर्ष तत्कालीन राजनीतिक अवस्थाका मुद्दाहरू, राष्ट्रिय मुद्दाहरूको विषयमा चाहिँ पार्टीको हरेक वर्ष हुने महासमितिको बैठकले ती मुद्दाहरूलाई चाहिँ संयोजन गर्ने, ती मुद्दाहरूमा छलफल गर्ने, बहस गर्ने र एउटै मुद्दा निर्धारण गर्ने गरेको छ। अहिलेसम्म हाम्रो पार्टीको ऐतिहासिक कालदेखि खण्डदेखि हेर्नुहोस्, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मुद्दाहरूमा हरेक दृष्टिकोणमा दुईटा दृष्टिकोण भएको, अन्तर्सङ्घर्ष भएको, दुई लाइन सङ्घर्ष भएको छैन। सङ्घर्ष हुन्छ, तर बिपी कोइरालाको लोकतान्त्रिक समाजवादमा नेपाली कङ्ग्रेस पार्टी मात्र होइन, नेपालका समग्र वामपन्थीहरू पनि यो शासन प्रणालीको जन्मदाता बिपी कोइराला हो। जुनसुकै पार्टी हुन्छ, चाहे दक्षिणपन्थी हुन्, चाहे वामपन्थी हुन्, चाहे मध्यमार्गी पार्टी हुन्, ती समग्र शासन प्रणालीको जन्मदाता बिपी कोइराला हो। जसरी नेपालको जन्मदाता पृथ्वीनारायण शाह जस्तो भए जस्तै हो। त्यसैले हाम्रो विचार र दृष्टिकोणमा फरक नभएपछि मूल नेतृत्वमा जाने दृष्टिकोण मात्रै फरक भएर त्यसले केही पनि गर्दैन। नेतृत्व त आइरहने चलिरहने प्रक्रिया हो। गुटहरू पनि बन्छन्, भत्किन्छन्, नयाँ गुटहरू सिर्जना हुन्छन्। त्यो यो महाधिवेशनले नयाँ व्यक्तिलाई नेतृत्वमा स्थापित गर्ने सम्भावना कति देख्नुहुन्छ? त्यो त एकदम प्रबल सम्भावना छ। किनभने आम नागरिकको, आम कार्यकर्ताको, तपाईँलाई भनौँ नेपाली कङ्ग्रेस पार्टीलाई यदि नदीका किनारमा 70 वर्षदेखि लाल पूर्जा नपाएका, जतिखेर बिपी कोइरालाले सुकुम्बासीको मुद्दा उठाउनु भएको, ती नागरिकको काङ्ग्रेस बनाउने हो भने, 40 डिग्री तापक्रममा रिक्सा चलाउने एउटा आम नागरिकको कुरा सुन्ने हो भने, 700 नेपाली युवाहरू हरेक दिन विदेशमा जान्छन्, 7 जना नेपाली युवाहरूको हरेक दिन विदेशबाट लास आउँछ, 50 लाख नेपाली युवाहरू विदेशमा छन्। ती युवाहरूको भावनालाई सम्बोधन गर्ने हो, युवाहरूको भावनालाई सम्बोधन गर्ने हो भने जातीय विभेदमा परेका कर्णालीमा अहिले पनि 10 रुपियाँतिर चियाको गिलास बाहिर बसेर माझ्ने दलितहरूको भावनालाई बुझ्ने हो भने र हरेक दिन करिब 20% महिलाहरू महिला हिंसामा छन्, ती महिलाहरूको भावनालाई बुझ्ने हो भने आज पनि साउदीदेखि भारतका गल्लीहरूमा नेपाली महिलाहरू काम गर्ने सिलसिलामा जो यौन हिंसामा परेका छन्, ती महिलाहरूको मुद्दालाई पनि सम्बोधन गर्ने हो भने नयाँ पुस्ताले मात्रै प्राविधिक रूपमा, राजनीतिक रूपमा ती समुदायलाई, ती वर्गका मानिसहरूका मुद्दालाई सम्बोधन गरेर काङ्ग्रेसलाई नयाँ जीवन दिन सक्छ। तसर्थ नयाँ नेतृत्व आउन काङ्ग्रेस पार्टीमा जरुरी छ। यो स्वाभाविक हो। हामीले यो प्यानल परिवर्तन, गुट परिवर्तन भन्दा पनि यो 14औं महाधिवेशन यस्तो अवसर हो, हरेक प्रतिनिधिलाई उठिने अधिकार छ कि त्यस कारणले आफ्नो उम्मेदवारी दिनुभएको छ होइन। यो महाधिवेशन प्रतिनिधि त्यसको मूल्याङ्कन गर्नुहुन्छ, यसमा के कमेन्ट? नो कमेन्ट। अब मतदान सुरु भइसकेको छ, अबको कार्य समिति कस्तो बन्ला? अबको कार्य समिति समावेशी हुन्छ। अबको कार्य समिति मेच्योर, परिपक्व, अनुभवीदेखि युवा नेतृत्व दुवैको सम्मिश्रण हुन्छ। नेपाली कङ्ग्रेस अब महाधिवेशन सकिएपछि राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्दै आइरहेको पार्टी हो। अब पनि नेपाली कङ्ग्रेसको अब राष्ट्रिय राजनीतिको मियो थियो, अब त यो मुलुकलाई लिड गर्छ काङ्ग्रेसले। कुनै तहको निर्वाचन काङ्ग्रेस सबै। यो 14औं महाधिवेशनमा देखिएको गुट उपगुट यो प्रवृत्तिले यो आन्तरिक लोकतन्त्र हो, यसले कमजोर बनाउँदैन। यो हामी आन्तरिक प्रतिस्पर्धा आज कति राम्रो देख्नुभयो, कसैले कसैलाई गाली गरेको। हामी अन्य दल जस्तो गाली गलौज गरिरहेको छैनौँ नि होइन। उठ्नै पाउँदैनस् भनेर घेराबन्दी भयो नि एमालेको, तपाईँले देख्नुभयो नि होइन। भीम रावल र हाम्रो प्रतिपक्षी दलको नेता एमालेको केपी ओलीले उम्मेदवार दिनु हुँदैन, आफ्नो चिट बाँड्ने, छिर्न नदिने। तर यहाँ देखिरहनु भएको छ नि, गुटको कुरा पनि ल्याउनु भयो। हरेकलाई त्यही हो क्या विशेषता काङ्ग्रेस, त्यही हो लोकतन्त्र क्या। हरेकलाई आफ्नो उम्मेदवारी दिने, प्रतिस्पर्धा गर्ने, आफ्नो एजेन्डा प्रस्तुत गर्ने, भोलिको बलियो काङ्ग्रेस बनाउँछु भनेर विश्वस्त पार्ने आधार भनेको अधिवेशन हो। नेपाली कङ्ग्रेसमा युवाले नेतृत्व गर्न पाउनुपर्छ, पुस्ता हस्तान्तरण हुनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। उम्मेदवारी पनि त्यो हिसाबले परिरहेको छ। यहाँलाई के लाग्छ, अब नेतृत्व परिवर्तन अथवा शेरबहादुर देउवालाई निरन्तरता? यहाँको मत केमा? शेरबहादुर देउवा निरन्तरता। किन यस्तो भन्नुहुन्छ? यो भनेको एउटा हामी सरकारको नेतृत्व पनि गरिरहेछौँ होइन। उहाँको नेतृत्वमा सरकार बनिरहेछ। सरकार एउटाको, पार्टी अर्काको भनेर चल्न सक्दैन। त्यसैले सरकार र पार्टीको निरन्तरता भयो भने आगामी दिनमा चाहिँ तिनै तहको निर्वाचन जित्न सफल हुन्छ। टु बी मेच्योर। प्रधानमन्त्रीज्यूको हिजोको भनाइ ठ्याक्क भन्नुभयो है यहाँले। हस्, धन्यवाद। नो कमेन्ट। शान्ति सुरक्षाको कुरा चाहिँ शान्ति सुरक्षाको साथै गर्नुपर्छ। अब पदको दुरुपयोग के हुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउवाजी पार्टी सभापति पनि हुनुहुन्छ, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले म प्रधानमन्त्रीको हैसियतबाट
तपाईँहरूलाई दिन सकिने सुरक्षा पदको लोभ सत्ताको संरक्षणको लोभ उहाँले दिनुभएको होला भन्ने चाहिँ या गली गलीको चर्चा छ त्यो तपाईँले नै भन्नु तपाईँले हेर्नुहुन्छ हो प्रदेश 2मा प्रदेश 2मा त भयङ्करै यो हेर्नुहोस् है प्रदेश 2मा मेरो 8 जिल्लामा 32वटा संसदीय निर्वाचन क्षेत्र त्यसमा धेरै समर्थनमा साथीहरू अधिकांश रूपमा हुनुहुन्छ त्यसले गर्दाखेरि सबैलाई चिन्ता भयो ए विमलेन्द्रजीको त 1 भोट स्वार्थै भोट जम्मा 800 भोट 600 भोट पाउनु हो अब 600 भोट पायो भने त के हुन्छ के हुन्छ सबैलाई त्यस कारणले त्यसको उपचारको लागि राजनीतिक प्रक्रियाबाट दर्शकबिन मतदाताहरूसँग यतिखेर उम्मेदवारहरू धमाधम मत मागिरहेका छन् मतदाताहरू लामबद्ध रहेका छन् र उम्मेदवारहरू आफ्नो पक्षमा मत दिइदिनका लागि आग्रह गरिरहेका छन् सभापतिका उम्मेदवार शेखर कोइराला विमलेन्द्र निधिदेखि लिएर प्रधानमन्त्री समेत रहनुभएका सभापतिका उम्मेदवार शेरबहादुर देउवा पनि आफ्नो पक्षमा मत माग्नका लागि यतिखेर ब्रेकुटी मण्डप क्षेत्रमा आउनुभएको छ हामी उहाँ यतिखेर मत माग्न आउनुभएको छ उहाँले मत माग्दै गरेको दृश्य तपाईलाई देखाउँदैछौँ दर्शकबिन मत माग्ने क्रम जारी रहेको छ उम्मेदवारहरूको र यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो पक्षमा मत माग्नका लागि यो मतदान स्थलमा आइपुग्नु भएको छ 14औं महाधिवेशन अन्तर्गत यतिखेर मतदान चलिरहेको छ र उम्मेदवारहरू धमाधम आफ्नो पक्षमा मत मागिराखेका छन् यतिखेर प्रधानमन्त्री समेत रहनुभएका सभापति शेरबहादुर देउवा आफ्नो पक्षमा मत माग्दै हुनुहुन्छ र उहाँ यतिखेर मतदान स्थलमा आइपुग्नु भएको छ टोटल सुरक्षा निकायका सुरक्षा निकाय हामी के आफ्नै पार्टीको मान्छे कसले आज बेग्लै सहभागी दर्शकबिन उम्मेदवारहरूले आफ्नो पक्षमा मत मागिरहेका छन् र यतिखेर प्रधानमन्त्री समेत रहनुभएको नेपाली कांग्रेसका सभापतिका उम्मेदवार शेरबहादुर देउवा आफ्नो पक्षमा मत मागिरहनु भएको छ र हामी यतिखेर यहाँलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ त्यो ब्रेकुटी मण्डपको ताजा दृश्य हो जहाँ खास गरी मतदाताहरू प्रधानमन्त्रीसँग फोटो खिचाउनका लागि यतिखेर निकै झुम्मिएको स्थिति छ र हामी यहाँको ताजा दृश्य देखाइरहेका छौँ
होइन भने क्या तपाईँहरूलाई यति गर्नु जानु निस्किनुहोस् के पछि फेरि कसैले उ गर्दैन निस्किनुहोस् रेकर्ड उहाँहरूलाई निकाल्नु तपाईँ बाहिर जानु बाहिर हामी यतिखेर भ्रकुटी मण्डपको ताजा दृश्य देखाइरहेका छौँ र भ्रकुटी मण्डपभित्र राष्ट्रिय सभागृह र नेपाल पुलिस क्लबमा 3वटा स्थानमा मतदान चलिरहेको छ र मतदाताहरू लामबद्ध छन्। उम्मेदवारहरू आफ्नो पक्षमा मत मागिरहेका छन् र प्रधानमन्त्री समेत रहनुभएका सभापति पदका उम्मेदवार शेरबहादुर देउवा पनि यतिखेर आफ्नो पक्षमा मत मागिरहनु भएको छ। सभापतिका उम्मेदवार 5 जना रहेका छन्। शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाश मान सिंह, यसै गरी विमलेन्द्र निधि र कल्याण गुरुङ 5 जना उम्मेदवार रहनु भएको छ र त्यसमध्ये पनि शेरबहादुर देउवा र शेखर कोइराला बीचको प्रतिस्पर्धा अलि तीव्र हुने खालको आकलन गरिएको छ र यतिखेर सभापतिका उम्मेदवारहरू लगायत विभिन्न पदका उम्मेदवारहरू धमाधम आफ्नो पक्षमा मत मागिरहेका छन् र यो दृश्य हामीले देखाइरहेको दृश्य भ्रकुटी मण्डप क्षेत्रको दृश्य हो जहाँ नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेको छ। सभापतिका अर्का उम्मेदवार शेखर कोइराला पनि आफ्नो पक्षमा मत मागिरहनु भएको छ र उहाँले आफूलाई मत दिनका लागि आग्रह गरिरहनु भएको छ। हामी यो दृश्य देखाउँदैछौँ र सँगै उहाँसँगको कुराकानी पनि जोड्दैछौँ। शेखर कोइराला यदि सभापतिमा निर्वाचित हुनुभयो भने उहाँले नेपाली काङ्ग्रेसलाई कस्तो नेतृत्व दिनुहुन्छ र नेपाली काङ्ग्रेसको आगामी भविष्य उहाँले कस्तो देख्नु भएको छ, के छन् योजना, यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर शेखर कोइरालाको जय नेपाल एकपटक यसैपटक सैद्धान्तिक र साङ्गठनिक परिवर्तन हुनुहुन्छ। माहौल कदान चलिरहेछ, मतदान चल्दैछ, राम्रै छ मतदान, होइन, पिसफुल हुँदैछ। सुरुमा अलिकति कतै हामीहरूलाई कन्फ्युजन भएको जस्तो लाग्यो, निर्वाचन समितिलाई ढिलो मतदान भयो। त्यसको लागि निर्वाचन समितिको मार्फतबाट म उहाँहरूको तर्फबाट क्षमा चाहन्छु भोटर्सहरूलाई, किनभने 8 बजेदेखि लाइनमा लाग्नुभएको साथीहरू 11 बज्दाखेरि उहाँहरू लाइनमै सुरु नै भएको थिएन। एक दोस्रो कुरा, मतदाताको नामावलीमा हेर्दाखेरि 4744 जना भोटर्सहरू छन्, तर एब्सेन्ट कति छन् भन्ने कुरा यो रजिस्ट्रेसन फर्म यो नलिकिन त हामी भन्न सक्दैनौँ। त हाम्रो इन्फर्मेसनमा चाहिँ नि 135 जनाले रेजिस्ट्रेसन गरेका छैनन्। ती कसरी हामीहरूले पत्ता लगाउने भनेर त्यसमा अलिकति हामी उ गऱ्यौँ, होइन। उहाँहरू अलिकति यसलाई हामीहरूलाई कन्भिन्स गर्न सकिरहनु भएको थिएन, त्यो एउटा। अर्को कुरा, भोटर्समा अत्यन्त उत्साह मैले भेटेको छु, अत्यन्त उत्साह कि परिवर्तनको नारा छ। म त युवा भनेर आफूलाई युवा त भन्दिनँ, तर जुन टिम तपाईँले देखिरहनु भएको छ एकदमै होनार टिम भन्छु म यसलाई। त्यो टिम लिएर अगाडि बढाएको छु, किनभने एउटा सभापतिले मात्रै केही गर्न सक्ने होइन, होइन, यो त टिमले काम गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँको हाम्रो पार्टी सभापति वरिष्ठ नेता डाक्टर शशाङ्क कोइराला जो महामन्त्री हुनुहुन्छ, उहाँहरूको पनि सरसल्लाह लिएर हामी अगाडि बढ्छौँ। अब नयाँ एउटा चाहिँ समूहका रूपमा सरहरू देखा पर्नुभयो, युवा टिमलाई लिएर आउनु भएको छ। खास यो तपाईँहरूको समूह अरूभन्दा फरक किन र मतदाताले तपाईँहरूलाई जिताउनु पर्ने किन र जितेपछि तपाईँहरूले बनाउने कङ्ग्रेस कस्तो हो? हेर्नुहोस्, एउटा कुरा के छ भने अहिले नेपाली कङ्ग्रेसको 5.5 वर्षको इतिहास हेर्नुभयो भने विधि विधानबाट चलेको देखिँदैन। त हामी विधि विधानबाट चलाउन चाहन्छौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो। नेपाली कङ्ग्रेसका आम देशभरिका कार्यकर्ताहरूको यही चाहना छ, विधि र विधानबाट तपाईँहरू चलाउनुहोस् भनेको। हामीले सामाजिक सञ्जालमा, म त केन्द्रीय सदस्य पनि हो, सामाजिक सञ्जालबाट थाहा पाउँछौँ आज यो चेन्ज गर्नुभयो, भोलि यो चेन्ज भयो, पर्सि यो चेन्ज भयो भनिकन, होइन। यो गलत प्रक्रियाबाट हामी जाँदाखेरि हामी कमजोर हुन्छौँ। दोस्रो कुरा, त्यसमा केही संशोधन गर्नु छ भने हामीहरूले बसौँ, छलफल गरौँ, विज्ञहरूलाई पनि राखौँ, बाहिरका साथीहरूलाई पनि जो नेपाली कङ्ग्रेस समर्थित हुनुहुन्छ उहाँहरूलाई पनि हामीहरूले लिएर विधानमा केही परिमार्जन गर्नुपर्छ भने परिमार्जन गर्नु, नम्बर 1। नम्बर 2 के भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी गइसकेका छौँ। त त्यो व्यवस्थालाई कसरी अझ सुदृढ गर्ने, त्यसमा केही संशोधनहरू गर्नुपर्छ, गरौँ, संसदबाट गर्नुपर्ने हुन्छ। तर होइन भने यो संविधानलाई पालना गरेर अगाडि जानु बाहेक हामीसित अर्को विकल्प म देख्दिनँ।
म यो किन भन्दैछु भने उद्घाटन समारोहमा पनि केही यस्ता कुराहरू आए जसले कि संविधानै धरापमा पर्छ कि भन्ने चिन्ता छ। यसलाई सुदृढ गरेर जाने हामीहरूको परिकल्पना छ। तेस्रो कुरा भातृ संस्थाहरू माने तपाईँको चलेको छ कि छैन, शुभेच्छुक संस्थाहरू चलेको छ कि छैन होइन, उनीहरूलाई कार्यक्रमसहित जिम्मेवार पनि बनाएर क्रियाशील बनाएर हामी जान चाहन्छौँ। चौथो कुरा नेपाली काङ्ग्रेसभित्र जवाबदेहिता, तपाईँको उत्तरदायित्व र पारदर्शिता बिल्कुल छैन। पारदर्शी निर्णय, नेतृत्व जवाबदेही र पार्टी चाहिने उत्तरदायी हुने हामीहरू बनाउँछौँ। यी कुराहरूलाई लिएर हामी अगाडि बढ्न खोजेका छौँ। वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेट्नुभयो, उहाँबाट के कुरा पाउनुभयो, के कुराकानी भयो? होइन, आज बिहानै यता आउनुभन्दा पहिले म उहाँको घर गएको थिएँ, उहाँको आशीर्वाद लिन गएको थिएँ। उहाँले मलाई आशीर्वाद दिनुभएको छ। अलिकति चित्त दुखाउनु भयो तपाईँ र प्रकाशमान सिंहसँग भन्ने कुरा बाहिर आइरहेको? होइन, त्यो त स्वाभाविक हो नि, प्रतिस्पर्धी हामीहरू थियौँ होइन। उहाँलाई त मैले त छोडेकै हो, मैले नछोड्न खोजे होइन। सहमतिमा जाउँ भनिसकेपछि हामी 4 जनाको प्रतिस्पर्धा थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला महामन्त्री, पूर्व महामन्त्री प्रकाशमान सिंह र म आफै। हामी 4 जनामा सहमति हुन्छ भने रामचन्द्रजीको नाममा सहमति गरौँ भनेर म त तयारै थिएँ, तर त्यो हुन सकेन। अब त्यो दुःख त लागेछ, तर दुःख लागेर संसार त चेन्ज हुँदैन, यो त चेन्ज हुँदैन, अधिवेशन त चेन्ज हुँदैन होइन। उहाँलाई चित्त दुख्नु स्वाभाविक हो होइन। सहमतिमा गराउन सक्नु भएन या हुन सकेन भन्ने चित्त दुख्नु स्वाभाविक हो, तर पनि उहाँले हामीहरूलाई मलाई आशीर्वाद दिनुभएको छ। जितको सम्भावना भित्री मनबाट भन्दाखेरि चाहिँ कति प्रतिशत देख्नु भएको छ? म 100% देखाएको छु। दोस्रो चरणमा जान्छ कि जाँदैन? म त पहिलो चरण हेर्दैछु। म किन हेर्दैछु भने तपाईँले प्रधानमन्त्रीजीले हिजो छाडी अस्ति कतै बोल्नुभयो उहाँले कि यो सर म चुनाव हारेँ भने गठबन्धन टुट्छ भन्नुभयो नि। प्रधानमन्त्रीबाट हटाउँछन् नै भन्नुभयो। प्रधानमन्त्री हो र त्यो त मैले सुनिनँ। गठबन्धन टुट्छ भन्नुभयो, प्रधानमन्त्रीबाट हटाउँछन् भन्ने कुरा यो त कमजोर मनस्थितिको मानिसले मात्रै बोल्छ होइन। भनेको उहाँ अलि हताशमा हुनुहुन्छ र तपाईँहरू स्ट्रङ हुनुहुन्छ भन्ने हो। त्यो स्वाभाविक होइन, त्यसको अर्थ किन लगाउनुहुन्छ, मसित किन लगाउनुहुन्छ, त्यो स्वाभाविक हो। तर मेरो त जवाब के छ भने अहिलेको जुन गठबन्धन छ यो नेतृत्व त जान्छ, यसमा कुनै शङ्कै छैन। म त पहिलो राउन्डमा जान्छ भन्ने राख्ने व्यक्ति हो। पहिलो राउन्डमा कदम कदाचित भएन भने प्रकाशमान सिंह, म तपाईँको विमला निधि होइन छलफल गर्छौँ। त्यो छलफलबाट हामी एउटा निचोडमा पुग्छौँ। जो दोस्रो हुन्छ त्यसलाई सपोर्ट गरौँ भन्ने हामी अनौपचारिक केही कुरा भएको छ र? भइरहेको छ। हस्, यहाँलाई शुभकामना। सबैले चान्स पाउनु पर्छ। एक पटक र मात्रै यसै पटक डाक्टर शेखर कोइरालाको जय नेपाल। एक पटक यसै पटक सैद्धान्तिक र साङ्गठनिक